H2 and N2. Yes, sir. Velocity in hydrogen दिएको छु 320 मीटर पर सेकेन्ड र क्वेशनले भन्दैछ ग्यासियस मिक्सचर कस्तो मिक्सचर छ रे त हाइड्रोजन 1 पार्ट र नाइट्रोजन 3 पार्ट बाइ भोल्युम। अब यो मिक्सचरमा भेलोसिटी कति होला यस्तो प्रब्लम केमिस्ट्रीमा बढी गर्छ तिमीहरु। दिस मच पार्ट बाइ भोल्युम दिस मच पार्ट बाइ मोल आज फिजिक्सले पनि पछारो त्यति मात्रै हो। त्यसो गर लेट volume of hydrogen in mixture लाई V भन्ने volume of hydrogen in mixture लाई V भन त volume of nitrogen कति भयो 3 parts भनेको छ त 3V 3 parts भनेको 3V अब density of hydrogen लाई रो भन्दियो रो त density of nitrogen कति भयो 1/14 भनेको छ त यो 14 रो 14 times भयो 14 रो वॉल्यूम आयो डेंसिटी आयो तो मास आउँछ मास ऑफ हाइड्रोजन इन मिक्सचर डेंसिटी इन्टु वॉल्यूम रो इन्टु त्यसैगरी मास अफ नाइट्रोजन इन मिक्सचर कति नाइट्रोजन को वॉल्यूम अनि डेंसिटी मल्टिप्लाई गरेर 14 3 जा 42 रो भी यस सर सो टोटल मास of mixture 42 and 1 is 43 rho V total mass of mixture is 43 rho V and what about the total volume is V plus 3V 4V है ना हेर मिक्सचर को टोटल वॉल्यूम भयो 4V र टोटल मास 43 रो V तो यहाँबाट पाउँछु म डेंसिटी अफ मिक्सचर total mass of the mixture by total volume 4V V and V is cancelled out is 43 rho by 4 the mixture को डेंसिटी आयो अब मेरो काम भयो velocity in mixture by velocity in hydrogen बराबर density of hydrogen by density of mixture को रूट मलाई चाहिएको velocity in mixture यो दिएको छु 320 डेंसिटी अफ हाइड्रोजन लाई रो भनेको छु डेंसिटी अफ मिक्सचर आयो 43
रो बाय 4 रो र रो पनि काट्यो 4 जाने वाला माथि 43 बसे यहाँ कति हुन्छ त्यति मिटर पर सेकेन्ड Hmm, 97.5 हजुर सर 97.6 जति आउँछ अब यी केही प्रब्लम्सहरु गराएँ मैले एक्सरसाइजहरु हुन त बाँकी नै छ र त्योभन्दा पहिला एउटा अझै चीज पढ्नु बाँकी छ त्यो पढिसकेर मात्र एक्सरसाइज सुरु हुन्छ त्यो हो प्रोग्रेसिभ वेभ हाम्रो स्टार्टिङमा जो डिस्कसन थियो हामीले वेभ भनेकै एक ठाउँबाट अर्को ठाउँमा डिस्टर्बेन्सको प्रोपेगेसनलाई वेभ भनेका थियौं The disturbance moves from one part of the medium to another part. र त्यसपछि थाहा पायौं कि डिस्टर्बेन्स अगाडि बढ्नुको मतलब कम्प्रेसन रेरफेक्सनहरु पनि अगाडि सर्दै जानु हो बढ्दै जानु हो वा क्रेस्ट ट्रफ पनि बिस्तारै बिस्तारै अगाडि बढ्दै जानु हो है एउटा कुरा याद राख जब तिमी भेलोसिटी अफ साउन्ड वेभ भन्दैछौ 332 मिटर पर सेकेन्ड त्यो भनेको क्रेस्ट ट्रफ पनि त्यही रेटमा अगाडि बढ्दैछ वा कम्प्रेसन रेरफेक्सन त्यही रेटमा अगाडि बढ्दैछ जहाँ डिस्टर्बेन्स पुग्यो कि कम्प्रेसन बनिहाल्ने जहाँ डिस्टर्बेन्स पुग्यो कि रेरफेक्सन बनिहाल्ने त्यसै त्यही रेटमा अगाडि बढ्छ कहिलेकाहीँ क्रेस्ट ट्रफ कुन रेटमा बन्दैछ कुन रेटमा अगाडि बढ्दैछ वा कम्प्रेसन रेरफेक्सन कुन रेटमा अगाडि बढ्दैछ त्यही नै भेलोसिटी अफ वेभ हो भने पनि बुझ्नुपर्छ त वेभ भन्नु भनेकै डिस्टर्बेन्स एक ठाउँबाट अर्को ठाउँमा जानु हो तर आउने दिनहरुमा एउटा अर्को पनि वेभ पढ्छौं जसलाई भन्छौं हामी स्टेशनरी वेभ अलिक 1-2 महिना पछि आउँछ वा 1 महिना पछि आउँछ त्यसलाई भन्छौं स्टेशनरी वेभ त्यहाँ म पढाउँछु वा तिमी पढ्छौ कि सबै चीज वेभ जस्तै देखिन्छ तर डिस्टर्बेन्स एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्दैन सबै चीज वेभ जस्तै देखिन्छ तर डिस्टर्बेन्स एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्दैन ए भाई नबोलो न स्टेशनरी वेभ पढौला जहाँ म तिमीलाई बुझाउँछु कि सबै चीज वेभ जस्तै देखिदैछ तर डिस्टर्बेन्स अगाडि गइरहेको छैन यो को बोल्दैछ यो विक्की मण्डल बोलिरहेछ सर विक्की मण्डल यो विक्की मण्डलको ताले आएर यो दिन तू खुसाली थाहा पाउँछ त्यसले त्यो स्टेशनरी वेभको कुरालाई हटाइदिने हो भने एकछिनको लागि मानव स्टेशनरी वेभ हुँदैन थियो भने यदि स्टेशनरी वेभ हुँदैन थियो भने वेभ भनेको मात्र डिस्टर्बेन्स अगाडि जाने कुरा मात्रै हुन्थ्यो
तर स्टेशनरी वेवको कुरा पनि आयो, त्यही भएर अब वेवलाई दुई पार्टमा बाँड्दियो। एउटालाई भन्छन् प्रोग्रेसिभ वेव, अर्कोलाई भन्छ स्टेशनरी। प्रोग्रेसिभ भनेको जो अगाडि बढ्दैछ त्यसैलाई प्रोग्रेसिभ भनेको, जसको बारेमा सुरु दिनदेखि हाम्रो कुरा हुँदैछ। सुरु दिनदेखि हाम्रो कुरा त्यही हुँदैछ कि डिस्टर्बेन्स अगाडि सर्दैछ, त्यही वेवको कुरा हुँदैछ। त्यसलाई प्रोग्रेसिभ वेव भन्छौँ, किनभने डिस्टर्बेन्स सर्दैछ, मुभ गर्दैछ, त यसलाई ट्राभलिङ वेव पनि भन्छन्। ट्राभलिङ वेव पनि भन्छन्। ट्राभलिङ वेव भन, प्रोग्रेसिभ वेव भन। अब वेवको नेचर यदि ट्रान्सभर्स छ भने ट्रान्सभर्स प्रोग्रेसिभ वेव भयो, र वेवको नेचर यदि लङ्गिट्युडनल छ भने त्यो लङ्गिट्युडनल प्रोग्रेसिभ वेव भयो। मात्र चाहियो कि एम्प्लिट्युड कन्स्टेन्ट हुनुपर्छ। मिडियममा वेव जाँदा ड्याम्पिङ नहोस्, एकै नासको स्थिति रहोस् सबै ठाउँमा, ताकि पढ्न बुझ्न सजिलो होस् भनेर एउटा आइडियलाइजेसन गरेको। यो आइडियल कुरा हो कि मिडियममा वेव अगाडि बढ्दा त्यसको एम्प्लिट्युडमा चेन्ज नआओस्। एम्प्लिट्युडमा चेन्ज नआउने गरी कुनै खास डाइरेक्सनमा यदि वेव अगाडि बढ्दैछ भने त्यसलाई भन्छौँ हामी ट्राभलिङ वेव, वा त्यसलाई भन्छौँ हामी प्रोग्रेसिभ वेव। प्रोग्रेसिभ वा ट्राभलिङ बेसुकै भन्छ। अगाडि बढ्दैछ, ट्राभल गर्दैछ, त्यही भएर नाम भयो ट्राभलिङ वेव। Traveling wave. यसलाई लेखौँला wave which travels with constant amplitude in a fixed direction is called progressive wave. Depending on its nature, it may be transverse or longitudinal. पहिले यहाँ पढ्नु पर्ने हामीले यो प्रोग्रेसिभ वेव वा ट्राभलिङ वेवको इक्वेसन खोज्नु छ। त त्यो इक्वेसन को बारेमा थोरै ब्याकग्राउन्ड म सुनाउँछु, भूमिका अनि डिराइभ गरौँला। पहिलो कुरा त इक्वेसनबाट के बुझिनु पर्यो कि इक्वेसनबाट वेभ साँच्चीकै अगाडि जाँदैछ भन्ने कुरा त्यहाँ हुनुपर्छ। साँच्चीकै ट्राभलिङ हो त्यसलाई बुझाउने एउटा कुनै चिज हुनु पर्यो, पहिलो कुरा। र दोस्रो कुरा, यदि त्यो वेभको इक्वेसन हो भने त्यसलाई हेरेर वेभलाई प्लट गर्न सक्ने स्थिति हुनुपर्छ। है, तिमीलाई कसैले स्ट्रेट लाइनको इक्वेसन y बराबर 2x + 3 दियो भने यो स्ट्रेट लाइनको इक्वेसन हो,
त तिमी यो स्ट्रेट लाइनलाई प्लट गर्न सक्छौ नि ग्राफमा सजिलै। त्यसैगरी यदि हामीलाई वेभको इक्वेसन दिएको छ भने वा जसको खोजीमा छौं त्यो यदि वेभको इक्वेसन हो भने त्यो इक्वेसनबाट वेभलाई हामी ग्राफिकली प्लट गर्न सक्ने स्थितिमा हुनुपर्छ र सँगसँगै त्यहाँ डिस्टर्बेन्स अगाडि जाँदैछ भन्ने कुरा पनि बुझाउने खालको चीज केही न केही हुन्छ। यो दुईटा चीज भयो भने त्यो इक्वेसनलाई इक्वेसन अफ प्रोग्रेसिभ वेभ भन्छ। त सुरुवातमा जब मैले पोजिसन डिस्प्लेसमेन्ट कर्व पढाएको थिएँ त्यति बेला सुनाएको थिएँ कि यदि फरक फरक टाइममा वेभ प्लट गर्नु छ भने के चाहिन्छ। फेरि आज एकचोटि सुनाइदिन्छु। यो डिफरेन्ट पार्टिकल्सहरु छन् आफ्नो ठाउँमा बसेको, कोही छ ओरिजिनमा, कोही छ अगाडि, कोही अझै अगाडि, कोही यहाँ। यो ओरिजिनमा भएको पार्टिकल यसको लागि x को भ्यालु भयो 0, यो 1 सेन्टिमिटर पर 2 सेन्टिमिटर 3 4 5 6 7। यसको मतलब x एक्सिस में पार्टिकल को पोजिशन फरक फरक पार्टिकल फरक फरक ठाउँमा बसेको छ। यहाँ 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 यसलाई भन्छौं पोजिसन x। अब यी पार्टिकल्सहरु भाइब्रेट गर्दैछन्, त त्यो भाइब्रेसनको प्रोसेसमा कुनै पार्टिकल यहाँ थियो, कुनै पार्टिकल यहाँ थियो। यो पार्टिकल यो लाइनमा भाइब्रेट गर्दैछ, यो लाइनमा, यो लाइनमा, यो यस्तो y एक्सिसहरुमा भाइब्रेट गर्दैछ। मेन पोजिसनको अबाउट। अब मलाई t बराबर 2 सेकेन्ड भन्ने टाइममा वेभ कस्तो छ हेर्न मन लाग्यो। त म के गर्छु, दोस्रो सेकेन्ड t बराबर 2 सेकेन्डमा आउँछु र ओसिलेटिङ पार्टिकलको फोटो खिच्छु। फोटो खिच्दा यो पार्टिकल यहाँ पाइयो, यो यहाँ पाइयो, यो सपोज यहाँ पाइयो, यो यहाँ देखियो, यो यही देखियो, यो यहाँ, यो यहाँ, यो यहाँ। यी सबैलाई जब जोड्छौं हामी त कर्व एउटा आयो t बराबर 2 सेकेन्ड को। हामी भनौँला t इक्वल्स 2 सेकेन्डमा यही कर्वले वेभलाई रिप्रेजेन्ट गर्दैछ। अब हैन रे, कसैलाई t बराबर 3 सेकेन्डमा कर्व हेर्न मन लाग्यो त त्यसले के गर्छ, t बराबर 3 सेकेन्डमा आएर फोटो खिच्छ। त फेरि पार्टिकलहरुले केही ठाउँ चेन्ज गरिसकेको हुन्छ, पार्टिकलहरुले आफ्नो डिस्प्लेसमेन्ट चेन्ज गरिसकेको हुन्छ है। हुन सक्छ यो यहाँ देखियो, यो यहाँ देखियो, यो यही थियो, यो यहाँ थियो, यो यहाँ थियो, यो यहाँ थियो। तब फेरि नयाँ कर्व बन्ने होला यस्तो केही। त फरक फरक टाइममा यदि कर्वलाई प्लट गर्नु छ भने जुन टाइममा कर्व प्लट गर्नु छ त्यो t टाइममा सबै पार्टिकलहरुको डिस्प्लेसमेन्ट, सबै पार्टिकल भनेको जो यहाँ छ, यहाँ छ, यहाँ छ, x बराबर 0 मा छ, x बराबर 1 सेन्टिमिटरमा छ, x बराबर 2 3 4 5 6 7 फरक फरक पोजिसनमा रहेका पार्टिकलहरु, फरक फरक x हरुमा रहेको पार्टिकलहरु, फरक x को भ्यालु फरक भएको सबै पार्टिकल्सहरु t टाइममा कति डिस्प्लेसमेन्ट छ, y आउनु पर्यो, y डिस्प्लेसमेन्ट आउनु पर्यो। कसको? फरक फरक पार्टिकल्सहरुको। त्यसको लागि x को भ्यालु फरक छ, फरक फरक टाइमहरुमा है। t बराबर 1 सेकेन्डमा, t बराबर 2 सेकेन्डमा, t बराबर 3 सेकेन्डमा। त भाइ यो जुन इक्वेसन आउने वाला छ त्यो कसको इक्वेसन होला? यो डिस्प्लेसमेन्ट y को इक्वेसन। कसको टर्ममा आउने वाला छ? कसको टर्ममा आउने वाला छ रे? त x र t को टर्ममा आउने वाला छ। x र t को टर्ममा आउने वाला छ।
यो जुन y को इक्वेसन आउँछ इन टर्म्स अफ x एन्ड t, यो यस्तो इक्वेसन होला कि तिमीले खोजेको सबै पार्टिकलहरुको डिस्प्लेसमेन्ट चाहिएको सबै टाइमहरुमा त्यो इक्वेसनबाट आउन सक्छ र तिमीले चाहेको हरेक टाइममा ग्राफ प्लट गर्न सक्ने भयो र त्यहाँ डिस्टर्बेन्स अगाडि बढ्दै छ देखिने चीज पनि हुनु पर्यो। जे होस् इक्वेसन थोरै इक्वेसनको फ्रेमवर्क बनाउने कोसिस गरे मैले कि यो इक्वेसन जुन होला वेभको इक्वेसन त्यो y बराबर t होला, कसको टर्ममा आउँछ x र t मा। त्यही भएर भन्छौँ हामी कि वेभ इज फंक्शन अफ x एन्ड t, डिस्प्लेसमेन्ट अफ पार्टिकल इज फंक्शन अफ x एन्ड t। वेव इक्वेशन में जब y बराबर t लेख्छौं that will be a some function of x and t। x र t को बीचको कुनै न कुनै x र t भएको बीचमा हैन, सरी x र t भएको कुनै न कुनै एउटा फंक्शन आउँछ जसले y को भ्यालु दिने होला। त्यस्तै केही न कुनै न कुनै चीज किन यो वेभ को इक्वेसन में हेर्ने वाला छ, वेभ को इक्वेसन में वाला छ। हुन वेभ फंक्शन तिम्रो सिलेबस में छैन, त्यही भएर त्यो मेरो मूड में डिपेंड गर्छ कि वेभ फंक्शन म पढाउँछु कि पढाउँदिन। मूड चल्यो भने पढाउँछु, मूड चलेन भने पढाउँदिन, तर इक्वेसन त डिराइभ गर्नु छँदैछ। जे होस् त्यो कसको फंक्शन हुन्छ रे, x र t को फंक्शन हुन्छ। तो यो इक्वेसन को बारेमा थोरै कुराहरु सुनाए, कस्तो खालको इक्वेसन आउने वाला छ। अब अगाडि बढौं, जहाँ इक्वेसनलाई डिराइभ गर्ने काम गर्छु म। त एउटा प्रोग्रेसिभ वेभ छ, यहाँ लेख्ने कुरा धेरै छ कि अलिक विचार गरेरै गर्नुपर्छ। बोर्ड पटक पटक मेट्नु पर्छ। x लेखेको x एक्सिस, यो y एक्सिस, एउटा प्रोग्रेसिभ वेभ छ केही खास एम्प्लिट्युड को, भनौं न r एम्प्लिट्युड को, यो प्रोग्रेसिभ वेभ छ जो पोजिटिभ x एक्सिस तिर अगाडि बढ्दै छ, जो पोजिटिभ x एक्सिस तिर अगाडि बढ्दै छ। वेभ हो, त्यसको केही क्यारेक्टरिस्टिक्सहरु होला, त्यसको केही ओमेगा होला, केही टाइम पिरियड होला, केही वेभलेन्थ होला, केही फ्रिक्वेन्सीहरु होला, हैन? हामी भनौला र यसको कुनै मिडियममा छ भने यसको केही भेलोसिटी होला, यी क्यारेक्टरिस्टिक्सहरु मध्ये मलाई जे जरुरी हुन्छ म लिइहाल्छु बिचमा। एउटा प्रोग्रेसिभ वेभ मैले इमेजिन गरे जो पोजिटिभ x एक्सिस मा कांस्टेंट एम्प्लिट्युड r ले अगाडि जाँदैछ। भाइ जब वेभ अगाडि जाँदैछ त के होला, यी सबै पार्टिकलहरु ओसिलेट गर्दैछन्, भाइब्रेट गर्दैछन्। जति जति वेभ अगाडि बढ्छन् नयाँ नयाँ पार्टिकल्सहरुले डिस्टर्बेन्स पाउँछन्, तिनीहरु पनि ओसिलेट गर्न थाल्छन्। जम्मा ओभरअल हुने भनेको पार्टिकल्सहरु ओसिलेट गर्दैछ। यसरी ओसिलेट गर्दै गरेको पार्टिकलहरु मध्ये मेरो ध्यान यहाँ ओरिजिनमा भएको यो पार्टिकल मा छ।
कि यो पार्टिकल कस्तो कस्तो काम गर्दैछ, त यो पनि तल माथि ओसिलेट गर्दैछ। अब सिम्पल हार्मोनिक मोसनमा कुनै पार्टिकल ओसिलेट गर्दैछ भने तिमी कुनै एउटा ठाउँबाट काउन्टिङ स्टार्ट गर्दै जहाँबाट काउन्टिङ स्टार्ट गर्छौ त्यही नै t बराबर 0 हुन जान्छ। सिम्पल पेन्डुलम ओसिलेट गर्दै थियो, मीन पोजिसनमा ठिक पुगेको बेला स्टप वाच अन गर्यो, त्यही भयो t बराबर 0। वा एक्सट्रिम पोजिसनमा यहाँ पुगेको थियो, यहाँनिर स्टप वाच अन गर्यो, यही भयो t बराबर 0। कुनै कुनै एक ठाउँमा पार्टिकल भएको बेलामा त्यहीबाट स्टार्टिङ गर्छौं हामी काउन्टिङ, त्यसैलाई t बराबर 0 भन्छौं। त यो पार्टिकल पनि जब आफ्नो मीन पोजिसनमा थियो ओसिलेट गर्ने प्रोसेस, मीन पोजिसनमा थियो र जब यहाँबाट यो माथि जान खोज्दै थियो, माथि पोजिटिभ y एक्सिस तिर जब जान खोज्दै थियो, त्यति बेलाको टाइमलाई t बराबर 0 टाइममा भन्दैछु। t बराबर 0 टाइमलाई कन्सिडर गरेर त जब ओरिजिनमा भएको पार्टिकल आफ्नो मीन पोजिसनलाई क्रस गर्दै जब माथि जान खोज्दै थियो, मीन पोजिसनबाट माथि, त्यो टाइमलाई मैले t बराबर 0 टाइम भनेर इमेजिन गरे। त यति कुरा पहिला लेखिहालौं, त्यसपछि थप्दै जाऊ। मलाई के थप्नु, यो सारे जुमले 10 मिनट तेरो मात्रै बाँकी छ भनेर पठाइसक्यो, र पनि 10 मिनट पनि ठुलै हो। लेखौं, कन्सिडर अ प्रोग्रेसिभ वेव of amplitude r traveling along positive x-axis with velocity v and angular frequency omega. एंगुलर फ्रिक्वेन्सी ओमेगा भनेको पार्टिकलहरुको पनि फ्रिक्वेन्सी ओमेगा हो, र त्यही ओमेगा बराबर 2 पाई f बाट वेभको पनि फ्रिक्वेन्सी आउँछ। अस्ति बुझाएको थिए कि जति हुन्छ फ्रिक्वेन्सी पार्टिकलको त्यही नै वेभको पनि फ्रिक्वेन्सी हुन्छ। So with angular frequency, let us take time to be 0 when particle at origin just crosses its mean position along positive y axis. कुन टाइमबाट मैले घटनाहरू हेर्न सुरु गरे, जब यो ओरिजिन वाला पार्टिकल मेन पोजिसनलाई क्रस गरेर पोजिटिभ y एक्सिस तिर जब माथि जाँदै थियो, त्यति बेला बाट सुरुवात गरे। त t बराबर 0 मा मेरो यो पार्टिकल कहाँ छ? मेन पोजिसनमा छ।
है लेखिहाल्नु पहिला t बराबर 0 मा मेरो यो पार्टिकल कहाँ छ मेन पोजिसनमा छ पोजिटिभ y एक्सिस तिर जाँदैछ कति एम्प्लिट्युडले भाइब्रेट गर्दैछ त r एम्प्लिट्युडले भाइब्रेट गर्छ जति हुन्छ पार्टिकलको एम्प्लिट्युड त्यही नै हुन्छ वेभको पनि एम्प्लिट्युड जति हुन्छ पार्टिकलको एम्प्लिट्युड त्यही नै हुन्छ वेभ कति एंगुलर भेलोसिटीले जाँदैछ त ओमेगा त्यसो भए t बराबर 0 मा ओरिजिन मा रहेको पार्टिकल t टाइम पछि कति एंगुलर डिस्प्लेसमेन्ट गर्ने होला त ओमेगा t t बराबर 0 मा जो मेन पोजिसन मा छ t टाइम पछि कति होला त ओमेगा t र पार्टिकल साइनोसुडली ओसिलेट गर्दैछ सिम्पल हार्मोनिक मोसन मा छ है मानौ न यो एउटा तिमीले डोरी लिएको थियौ डोरीलाई दुईटा औँलाको बीचमा समातेर राखेको छ यही ओरिजिन हो अब यसलाई तल माथि तिमी ओसिलेट गराउँदैछौ सिम्पल हार्मोनिक मोसन गराउँदैछौ त यो पार्टिकलको टी टाइममा हुने डिस्प्लेसमेन्ट इक्वेसन कस्तो होला y बराबर r sin ओमेगा t हो कि हैन अरे हो कि हैन यस सर हो यही कुरा लेख्नुस् नेक्स्ट और लेख्दा लेख्दै बीचमा क्लास सकियो भने बुझ्नु टाइम सकियो then displacement equation of this particle at time t is given by y बराबर r sin ओमेगा t जहाँ ओमेगा टी लाई के भन्छौं एज ओमेगा टी लाई भन्छौं एज अफ दिस पार्ट एउटा कुरा खाली बुझ्नु छ यसमा त्यो बुझियाला कुरा छ वेभ यदि यहाँबाट सुरु भएको छ भने पहिले लु अर्को फिगरमा वेभ यदि यहाँबाट सुरु भएको छ भने पहिले यो पार्टिकल ओसिलेट गर्न थाल्यो त्यसको एकछिन पछाडी मात्रै यो ओसिलेट गर्छ त्यसको अझै एकछिन पछि यो ओसिलेट गर्छ त्यसको एकछिन पछि यो ओसिलेट गर्छ एक्स एक्सिसमा जति जति पर एक्स एक्सिसमा जति जति ओरिजिनबाट पर जान्छौ नयाँ नयाँ पार्टिकलहरु जो आउँछ ती पार्टिकलहरु ढिलो गरी डिस्टर्बेन्स पाउँछन् पहिला ए यो पार्टिकल 1 हो यो 2 हो यो 3 हो यो 4 हो भले भना पहिला पार्टिकल 2 ले डिस्टर्बेन्स पाउँछ कि पहिला 3 ले पाउँछ 2 obviously 2 ले पहिला 3 ले पाउँछ कि पहिला 4 ले पाउँछ 3 ले पाउँछ obviously 3 ले सर of course 3 ले पाउँछ जति जति पर जान्छौ जति जति पर जान्छौ आउने पार्टिकलहरु त्यति ढिलो गरी गरी डिस्टर्बेन्स पाउँछ त तिनीहरु फेज एंगलमा के होला भन अगाडि कि पछाडी अगाडि फेज एंगलमा 10 मिनेट पछि ए 10 मिनेट पछि यी सबै पार्टिकलको फेज एंगल कसैले खोज्यो भने सबभन्दा बढी एंगलले को मुभ गरेको हुन्छ रे महामूर्ख सबभन्दा बढी यसले गर्छ किनभने सबभन्दा सुरुवातदेखि यही ओसिलेट गरेको छ सबभन्दा बढी एंगलले यसले मुभ गरेको हुँदैन त्यसपछि यो त्यसपछि यो त्यसपछि यो त्यसपछि यो
यसको मतलब एक्स एक्सिसमा जति जति पर जान्छौ पार्टिकलहरुको फेज एंगल त्यतिले कम हुँदै जान्छ। 10 मिनेट पछाडी यो पार्टिकल 200 पाई रेडियनले घुमेको छ भने यो पार्टिकल 180 पाई रेडियनले मात्रै घुम्यो होला, यो 150 पाई रेडियनले मात्रै घुम्यो, यो 100 पाई रेडियनले घुम्यो, यो 60 पाई रेडियनले घुम्यो, यो 20 पाई रेडियनले घुम्यो, यो 10 पाई रेडियनले घुम्यो। यो त हुनु नै छ। तिमीहरू सबै क्लासमा बसेका सबै विद्यार्थी मिडियमको पार्टिकल थियौ है र एक जनाले 18 वर्षदेखि नै कमाउन थाल्यो, अर्कोले 20 वर्षदेखि कमाउन थाल्यो, अर्कोले 22 बाट कमाउन थाल्यो, अर्कोले 24 बाट र अर्कोले 26 बाट कमाउन थाल्यो, अर्कोले 28 लास्टमा बसेकोले 30 वर्षबाट कमाउन थाल्यो। र समस्या कस्तो छ कि सबैको च्यालेन्ज एउटै छ। अब 50 वर्षपछि सबभन्दा बढी कमाई कसको हुन्छ रे? जसले 18 वर्षदेखि कमाउन थाल्यो हैन? अफकोर्स त्यसको कमाई बढी भएको हुन्छ। त यो पार्टीको सबभन्दा पहिलेदेखि ओसिलेट गर्न थाल्यो, यो फेजमा अगाडि हुन्छ, योभन्दा कम यसको, त्योभन्दा कम यसको, त्योभन्दा कम यसको, त्योभन्दा कम यसको,